अपाङ्गता भएकाहरूलाई सपाङ्ग भन्नेहरूले ठान्छन्। बिचरा केही गर्न नसक्ने यिनीहरू त धरतीका बोझ हुन्। समाजबाट मात्र होइन घर परिवारका सदस्यबाट पनि अपाङ्गता भएकाहरूमाथि अवहेलना गरिएका घटना सार्वजनिक भइरहन्छन्। तर शारीरिक अपाङ्गता भएकाहरूले सपाङ्गहरू झैँ काम गर्न सक्छन् भन्ने पुष्टि यही समाजमा हुँदै गएको छ। एउटा उदाहरणका लागि, अपाङ्गता भएकी झमक कुमारी घिमिरेले गोडाले लेखेर सार्वजनिक गरिएको पुस्तकबाट धेरै सपाङ्गहरूको बुद्धि र विवेक पलाएको छ। यस्ता थुप्रै उदाहरण छन् हाम्रै समाजमा। काठमाडौँको जोरपाटीका पाँचजना अपाङ्गता भएका युवाले आफ्नै सिप र श्रममा बाँच्न सकिने प्रमाण पेस गरेर समाजकै लागि उदाहरणीय बनेका छन्। उनीहरूले जोरपाटीमा सामूहिक मोबाइल फोन पसल सञ्चालन गरेर समाजमा बरालिएर हिँड्ने सपाङ्ग भनिएका युवाहरूलाई समेत केही गर्नुपर्ने पाठ सिकाइरहेका छन्। मोबाइल फोन मर्मत गर्नका लागि 3 महिने तालिम लिएका यी 5 युवा पसल सञ्चालनबारे यसो भन्छन्। अब संस्थाले त एउटा बाटो देखाइदिने हो होइन, अब ट्रेनिङ दिएर यतिसम्म बनाउनु नै ठुलो कुरा हो होइन। अब चाहिँ आजसम्म चाहिँ संस्थाले हेरिरहेको छ, अहिलेसम्म यतिसम्म अगाडि सिक्यो होइन। अब चाहिँ हामी आफैले गर्नुपर्ने हो कि भन्ने स्थितिमा चाहिँ पुगेको छ, किनभने सधैँभरि संस्थाको भर पनि हुँदैन होइन। एउटा बाटो देखाइदिने ठुलो कुरा हो हामी अपाङ्गता भएको व्यक्तिहरूलाई। अहिलेसम्म चाहिँ राम्रै छ, संस्थाले नै हेरिरहेको छ। कुनै सिँढी चढेर या कुनै 5 तल्लामाथि गएर काम गर्न सक्ने अवस्था त छैन, तैपनि सक्ने अवस्थाको काम चाहिँ गर्नु छोड्नु हुन्न, गर्नुपर्छ हामीले जस्तो भए पनि होइन। अब बिस्तारो बिस्तारो हामी एकजुट भयो भने अब 5 तल्ला चढ्ने पनि हाम्रो अवसरहरू जुटाउन सक्छौँ। कम्प्लिट गरिसकेपछि एकजना सर हुनुहुन्छ पुरानो घर घुममै, अहिले हालै चाहिँ 3 चुले बस्नुहुन्छ। उहाँ सरले नै इन्भेस्ट गरेर लगानी गरिदिएर गरी खाऊ भनेर दिनुभएको। अर्काको भरमा बाँच्नुपर्ने हुन्थ्यो होइन, अझै 1-2 सय भए पनि आफ्नै आफ्नो खर्च आफूले उठाइरहन उठाउँदाखेरि एकदम घर परिवारमा पनि राम्रो जस्तो व्यवहार। यी युवाले दाताहरूको सहयोगबाट पसल सञ्चालनमा ल्याएका हुन्। यिनीहरूसँग बिग्रिएका मोबाइल फोन बनाउने खुबी छ, तर पेसाबाट चाँडै नै बाँच्ने हैसियतमा पुग्न भने गाह्रो छ यी अपाङ्गता भएका युवालाई। त्यसैले आफूहरूलाई साथ दिने युवा अपाङ्ग संगठन नेपालको साथको अपेक्षा अझै गरिरहेका छन् यिनीहरू। हाम्रो माझमा अपाङ्गता भएका व्यक्तिहरू नि यदि अब उल्टी युजहरू हुन्छ, अब हामी पनि शारीरिकमा अशक्त छौँ, तर पनि हामी मिलेर 5 जना सम्झौँ होइन। अब हामीले गरिरहेछौँ कुनैको दृष्टिकोण चाहिँ, अब हामी अब समाजमा अपाङ्गता भएका व्यक्तिहरू नि यति गरिरहेछौँ भन्ने एउटा साहस दिनुहुन्छ होइन। तपाईँहरू गर्नुहोस् अझै राम्रो गर्दै जानुहोस् भनेको भन्नुहुन्छ। कतिले अब अपाङ्ग भएर पनि यस्तो गर्ने भनेको अवस्था छ। जस अहिले सबैको विचार एउटै हुँदैन, कोहीको राम्रो छ कोहीको नराम्रो छ। त्यो अपाङ्गलाई भनौँ अब समाजले भन्छ पुनर्जन्मको पाप होइन, घर परिवारले भन्छ ए एउटा अपाङ्ग छोरो के गरेर खाला भनेर पिट गरे जस्तो गरिदिन्छ, तर कुनै भान दिए हुँदैन। र राज्यले पनि के गरिरहेको हुन्छ भने हामी जस्तो डिसेबललाई गर्छौँ दिन्छौँ र डिसेबल सेक्टरमा हामी सहयोग गर्छौँ भन्छ, तर हामीले पाउने सेवा सुविधा धरिदिइरहेको छैन हामीलाई। सामान छ होइन, मोबाइल पसल भनेको छ, चाहिँ एउटा मोबाइल सेट राख्न सकिएको छैन, किनकि यो संस्थालाई हामीले भनिरहेछौँ, किनकि उहाँहरूसँग पनि नभएको कारणले चाहिँ त्यस्तो अभुत जस्तो भइरहेछ। सहयोगी दाताहरूकै खोजीमा छौँ हामी, कोही सहयोगी दाताहरू खोजीको क्रम अब गर्नै पर्यो हामीले होइन, क्रम जारी राख्नै पर्यो, किनभने अब हाम्रो अवस्था नभएछ। प्रशस्त मात्रामा अब हामीसँग त्यति सामान पनि छैन, सामान बेच्नलाई पनि होइन, अनि त्यस कारणले जुन यो सहयोगी दाताहरूको हामी सहयोग गर्नुहुन्छ भने त्यसको अपेक्षा राख्दछौँ होइन। राज्यले अपाङ्गता भएका व्यक्तिलाई विशेष सेवा सुविधा र सहयोग गर्ने बताए पनि आफूहरूसम्म नआइपुगेको गुनासो यिनीहरूको छ। सरकारी नारा व्यवहारमा लागू गराउने हो र अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर मात्रै दिने हो भने आफ्नै सिप र श्रममा बाँच्न सक्ने यिनीहरू बताउँछन्। र उही भनाइ छ युवा अपाङ्ग संगठनका अध्यक्ष प्रकाश श्रेष्ठको। आत्मनिर्भर बनाउने र पुनर्स्थापना गरेको उद्देश्यले स्वरोजगारमूलक पुनर्स्थापना पसल स्थापना गर्दै गयौँ। यसमा चाहिँ एभरेज फाउन्डेसन फिलियनको चाहिँ
तालिम अगाडि बढाउन सहयोग गरेको छ र यो जुन पसल खोल्नलाई चाहिँ जुन सहयोग थियो त्यो चाहिँ नितान्त जोरपाटी गाविसको सहयोगबाट नै यो सम्भव भएको हो र हामीले यस पसलमा पनि अहिले पनि पर्याप्त मात्रामा सामान राख्न सकेका छैनौँ, हामीसँग आर्थिक स्रोत छैन। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो एउटा युवा कङ्ग्रेस संगठन नेपाल एउटा 2065 सालमा खोलेको एउटा विशुद्ध बेरोजगार युवा अमान्य साथीहरूले खोलेको एउटा संस्था हो र यो संस्थासँग आफ्नो स्थानीय स्रोत छैन र एउटा दिगो स्रोत नभएको कारणले गर्दाखेरि पर्याप्त रूपमा चाहिँ हामीले यस अपाङ्ग भाइ बहिनीहरूलाई खोलेको एउटा स्वरोजगारमूलक पसलमा पनि पूर्ण रूपमा चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ अति आवश्यक सामानहरू पनि पर्याप्त मात्रामा राखिदिन सकेका छैनौँ। अपाङ्गता भएका मानिसहरूलाई हेर्ने दृष्टिकोण राज्यको नारामा मात्रै होइन, व्यक्ति व्यक्तिदेखि समाज समाजसम्म बदलिनु आवश्यक छ। उनीहरूको सिप र श्रममा हौसला दिँदै आत्मबल भर्न सके अवसर पाएको खण्डमा अपाङ्गता भएकाहरू सपाङ्गकै हैसियतमा जिउन सक्छन्। जोरपाटीमा मोबाइल फोन पसल चलाउने यी 5 युवाहरू त एउटा उदाहरण मात्रै हुन्। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, जोरपाटी, काठमाडौँ।